इतिहासमा सबैभन्दा लामो समय प्रधानमन्त्री भएका सिन्जो आबेको गोली प्रहारबाट निधन। कट्टर राष्ट्रवादी नेता भएको भन्दै विश्व जगतद्वारा आबेको राजनीतिक कदमको स्मरण। आबेको निधनमा नेपाल सरकारले भोलि राष्ट्रिय शोक मनाउने। चार वर्षदेखि विचाराधीन नागरिकता विधेयक प्रतिनिधि सभाबाट फिर्ता। वैवाहिक अङ्गीकृतको विषय थाती राखेर नयाँ विधेयक ल्याउने तयारी। प्रतिपक्षी एमालेद्वारा विरोध। कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको चार वर्ष हुन लाग्दा समेत दोषी पत्ता लाग्न सकेन। गम्भीर अनुसन्धान भइरहेको नेपाल प्रहरीको भनाए। बजारमा औषधि खाद्य वस्तु सरह बिक्री वितरण भइरहेको भन्दै औषधि व्यवस्था विभागको आपत्ति। स्वास्थ्यमा नकारात्मक असर पार्ने भएकाले अनुमति बिना बिक्री वितरण नगर्न आग्रह। र नवौं राष्ट्रिय खेलकुदको तयारीका लागि कार्यकारी समिति गठन। प्रतियोगिताका लागि 60 करोड रुपियाँको बजेट अर्थ मन्त्रालयबाट स्वीकृत। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी समाचार अब विस्तारमा। आधुनिक जापानको इतिहासमा सबैभन्दा लामो समय प्रधानमन्त्री भएका सिन्जो आबेको गोली प्रहारबाट निधन भएको छ। निर्वाचन प्रचारका क्रममा 67 वर्षीय आबेमाथि आज बिहान गोली प्रहार भएको थियो। पहिलो कार्यकालमा विवादित भए पनि दोस्रो कार्यकाल जापानको अर्थतन्त्रलाई माथि पुर्याउन योगदान गरेका आबेले स्वास्थ्यको कारण देखाउँदै पदबाट राजीनामा दिएपछि प्रशंसा कमाउनु भएको थियो। विश्व राजनीतिमा कट्टर राष्ट्रवादी नेताको पहिचान बनाएका आबेको यहेलिया 41 वर्षीय व्यक्तिको हातबाट समाप्त भएको छ। सन् 1954 सेप्टेम्बर 21 जापानको टोकियोमा जन्मिएका सिन्जो आबे जापानको हालसम्मको इतिहासमै धेरै लामो समयसम्म प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने लोकप्रिय नेता हुन्। जापानका पूर्व विदेश मन्त्री सिन्तारो आबेका छोरा उनलाई त्यहाँको राजनीतिमा द प्रिन्स अर्थात राजकुमारको उपनाम दिइएको थियो। जापानको राजनीतिमा प्रभुत्व जमाउने परिवारबाट आएका आबेका हजुरबुवा नोबुसुके केसी जापानका पूर्व प्रधानमन्त्री थिए। आबे पहिलो पटक सन् 1993 सांसद बनेका थिए। सन् 2005 उनलाई तत्कालीन प्रधानमन्त्री जुनिचिरो कोइजुमीको मन्त्री परिषदमा मुख्य क्याबिनेट सचिव जस्तो महत्वपूर्ण र शक्तिशाली भूमिका दिएको थियो। सन् 2006 आबे जापानकै सबैभन्दा कम उमेरका प्रधानमन्त्री बनेका थिए। सन् 2007 जुलाईमा उनको पार्टी लिबरल डेमोक्रेटिकले माथिल्लो सदनमा निकै ठूलो हार बेहोर्नु पर्यो। त्यही साल उनले अल्सरेटिभ कोलाइटिस नामक स्वास्थ्य समस्या देखाउँदै राजीनामा दिए। सन् 2012 आबे पुनः सत्तामा फर्किए। सन् 2014 र 17 पुनः प्रधानमन्त्रीमा निर्वाचित भएपछि उनी जापानमा सबैभन्दा बढी शासन गर्ने प्रधानमन्त्रीका रूपमा दर्ज भए। आबे रक्षा र विदेश मामिलामा आफ्नो कट्टर अडानका लागि परिचित थिए। उनको चर्को राष्ट्रवादी विचारले प्राय चीन र दक्षिण कोरियासँगको सम्बन्ध समेत चिसिएको थियो। त्यसो त सन् 2013 टोकियो स्थित यासुकुनी मन्दिरमा उनको भ्रमण निकै विवादित बनेको थियो। रक्षा खर्च वृद्धि एवं जापानी सैन्य नीतिमा सबैभन्दा नाटकीय परिवर्तनका लागि पनि आबे चर्चामा थिए। सन् 2015 उनको सरकारले जापानको युद्ध पछिको शान्तिपूर्ण संविधानको पुनः व्याख्या पारित गर्यो, जसले जापानी सेनालाई दोस्रो विश्वयुद्ध पछि पहिलो पटक सशर्त विदेशी युद्धमा संलग्न हुन अनुमति दिएको थियो, जसलाई निकै विवादास्पद परिवर्तन मानिन्छ। जापानको सेनालाई औपचारिक रूपमा मान्यता दिने गरी संविधानमा परिवर्तन गर्ने उनको वृहत लक्ष्य थियो, जुन अहिले पनि विवादित विषय मानिन्छ। मौद्रिक सहजीकरण, वित्तीय उत्थान र संरचनागत सुधारमा उनको आर्थिक नीति आबेनोमिक्स निकै चर्चित मानिन्छ। कोरोना कालमा सन् 2015 यता पहिलो पटक आर्थिक मन्दी देखा परेपछि अर्थतन्त्रलाई पुनर्जीवित गर्ने उनको प्रयासले पनि चुनौतीको सामना गरेको थियो। सन् 2019 कोरोना भाइरस महामारी शुरू भएपछि त्यसको व्यवस्थापनलाई लिएर पनि उनले चालेका केही कदम विवादित बनेका थिए। आफ्नो कार्यकालमा आबेले प्रशान्त क्षेत्रका सहयोगीहरूलाई एकताबद्ध गरेर सो क्षेत्रमा चिनिया विस्तारलाई रोक्ने प्रयास गर्दै बेजिङसँगको सम्बन्ध सुधार्न खोजेका थिए। गत वर्ष उनले ताइवानमा लोकतन्त्रको रक्षा गर्न सहयोगीबाट ठूलो प्रतिबद्धताको लागि आह्वान गरेपछि चीनसँगको सम्बन्धमा तनाव सृजना भएको थियो। जवाफमा बेजिङले जापानी राजदूतलाई बोलाएर आबेले चीनको सार्वभौम सत्तामा खुल्लम खुल्ला चुनौती दिएको आरोप लगाएको थियो। त्यसो त दक्षिण कोरियासँगको तनाव, बेजिङ र सियोलसँग टोकिएको सम्बन्ध पनि आबेकै कार्यकालमा चिसिएको थियो। आबे विश्व मञ्चमा एक प्रमुख व्यक्तित्व थिए। तत्कालीन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग व्यक्तिगत सम्बन्ध निर्माण गर्ने प्रयासमा उनी न्यूयोर्कसम्म पुगेका थिए। यस्तै विविध आलोचनामाझ आबेले सन् 2020 अगस्त 28 आफ्नो स्वास्थ्य समस्या देखाउँदै पदबाट राजीनामा दिने घोषणा गरे। यद्यपि त्यति बेला आबेको राजनैतिक चेतना र उदारताको विश्व समाजले खुलेर प्रशंसा गरेको थियो। पदप्रति उनले देखाएको उदारताले उनलाई चर्चामा ल्याएको थियो। राजीनामा पछि पनि आबे राजनीतिमा भने उत्तिकै सक्रिय थिए। पछिल्लो समय चुनाव
चुनावी प्रचार प्रसारमा देखा पर्न थालेका आबे निकै प्रभावशाली नेताको छवि बनाउन सफल भएका थिए। प्रधानमन्त्रीको रूपमा आबेको लोकप्रियतामा धेरै उतार चढाव आए पनि लिबरल डेमोक्रेटिक पार्टीमा आबेको पकड बलियो भएकाले उनको सिंहासन कहिले संकटमा परेन। बरु पार्टीले उनलाई संविधान संशोधन गरी तेस्रो कार्यकालका लागि पार्टी अध्यक्षको अवसर समेत दिएको थियो। विश्व जगतमा लोकप्रिय व्यक्तित्व आबे भौतिक रूपमा विदा भइसकेका छन्, तर जापानको आर्थिक समृद्धि र संवैधानिक विकासका लागि उनको योगदान विश्वभर चर्चित छ। शुक्रबार गोली प्रहारबाट घाइते भएका आबेको उपचारका क्रममा निधन भएको हो। जापानको इतिहासमा यस्तो घटना विरलै पाइएको छ। यसअघि सन् 1932 पनि जापानी प्रधानमन्त्री इनुकाई सुएसुको गोली हानी हत्या भएको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा इन्द्रलक्ष्मी घिमिरे। यसैबीच जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको निधनमा नेपाल सरकारले राष्ट्रिय शोक मनाउने निर्णय गरेको छ। आज गोली प्रहारपछि उपचारको क्रममा आबेको निधन भएको हो। आज बसेको मन्त्री परिषदको बैठकले आबेको निधनमा शनिबारका लागि राष्ट्रिय शोक मनाउने निर्णय गरेको छ। मन्त्री परिषदले पारित गरेको शोक वक्तव्यमा भनिएको छ, मित्र राष्ट्र जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली प्रहार गरी हत्या भएकोमा सो निन्दनीय कार्यको नेपाल सरकार घोर भर्सना गर्दछ। उहाँको निधनप्रति गहिरो दुःख प्रकट गर्दै जापान सरकार, जापानी जनता र स्वर्गीय आबेको परिवारजनप्रति नेपाल सरकार हार्दिक संवेदना व्यक्त गर्दछ। नेपाल सरकारले स्वर्गीय आबेको सम्मानमा शनिबार भोलि राष्ट्रिय शोक मनाउने निर्णय गरेको छ। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले आबेको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। ट्विट मार्फत उहाँले आबेको निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको हो। प्रधानमन्त्री देउवाले जापान असल मित्र भएको उल्लेख समेत गर्नुभएको छ। यसैबीच छिमेकी राष्ट्र भारतले पनि जापानी प्रधानमन्त्री आबेको निधनमा भोलि एक दिन राष्ट्रिय शोक मनाउने घोषणा गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आज ट्विट गर्दै आबेको सम्मानमा शनिबार राष्ट्रिय शोक मनाउने बताउनु भएको हो। आबेको निधनमा विश्वभरबाट दुःख व्यक्त भइरहेको छ। सरकारले प्रतिनिधि सभामा चार वर्षदेखि विचाराधीन नागरिकता विधेयक फिर्ता लिएको छ। वैवाहिक अङ्गीकृतको विषय थाती राखेर जन्मसिद्ध नागरिकता लिएका दम्पतिका सन्तानलाई मात्र नागरिकता दिने बाटो खुलाउने गरी सरकारले नयाँ विधेयक ल्याउन लागेको बताइएको छ। विधेयक फिर्ता लिने प्रस्ताव प्रतिनिधि सभाको बैठकबाट स्वीकृत भएको हो। गृहमन्त्री बालकृष्ण खाँडले दलहरूसँग परामर्श गरी छिट्टै नयाँ विधेयक ल्याइने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा उहाँले भन्नुभयो, विधेयकमा फेरि यसलाई छलफल गर्न प्रारम्भ गरियो लामो समय लाग्ला र यसले विधेयकलाई अन्तिम टुङ्गोमा निष्कर्षमा पुर्याउन नसकिएला। त्यहाँले यो विधेयकलाई फिर्ता लगेर फेरि दलहरूको बिचमा सहमति गरेर नयाँ विधेयक प्रस्तुत गर्ने र त्यसलाई सम्भव छिटो यो सदनबाट पास गराउने उद्देश्यका साथ नै सरकारले यो विधेयकलाई फिर्ता गरेको हो। संसदको राज्य व्यवस्था समितिबाट पारित विधेयकको प्रतिवेदनमा अङ्गीकृत नागरिकता सम्बन्धी प्रावधानमा सत्तारूढ दलहरूबीच सहमति जुट्न नसकेपछि सरकारले नयाँ विधेयक ल्याउन लागेको हो। गृहमन्त्री खाँडले संविधान अनुसार सबै नागरिकलाई नागरिकता दिन सरकार तयार रहेको बताउनुभयो। संविधानले गरेको प्रावधान अनुसार सबै नेपाली नागरिकहरूलाई नागरिकता प्रदान गर्नु हामी सबैको साझा दायित्व हो, राज्यको सरकारको दायित्व हो र कुनै पनि नेपाली नागरिक नागरिकताबाट वञ्चित नहुन् सरकारको मूल ध्येय र उद्देश्य नै त्यही हो। यसैबीच विधेयक फिर्ता लिने सरकारी कदमप्रति प्रतिपक्ष एमालेका सांसदहरूले आपत्ति जनाएका छन्। एमाले सांसद शेरबहादुर तामाङले संविधानको प्रावधान उल्लङ्घन हुने गरी सरकारले विधेयक फिर्ता लिएको बताउनुभयो। हामीले प्रश्न भनेका छौँ कि कसैलाई पनि नागरिकताबाट वञ्चित गरिने छैन भनेका छौँ नि, अनि नागरिकता विधेयक फिर्ता लिने साथ त वञ्चित गरियो नि। त्यसभएको कारणले यो नागरिकताबाट नेपाली नागरिकलाई वञ्चित गर्ने कुरा संविधानले भनेको कुरा संविधानको धारा 10 चाहिँ स्पष्ट किटान गरेको कुरा नागरिकता सम्बन्धी तपाईँको धाराको नम्बर बुँदा र त्यो कुरालाई उल्लङ्घन गरेर जुन ढङ्गले आएछ यो कुरामा एकदमै गम्भीर भएर सोचौँ, म ध्यान आकर्षण गराउन चाहन्छु सरकारको। नागरिकता सम्बन्धी विधेयक फिर्ता लिँदा संविधान कार्यान्वयनप्रति सरकार गम्भीर नदेखिएको टिप्पणी विपक्षी सांसदले गरेका छन्। एमाले सांसद बिन्दा पाण्डेले मौलिक हकहरू हनन हुने गरी विधेयक फिर्ता गरिएको बताउनु भयो। सम्मानपूर्वक बाँच्न पाउने हक, समानताको हक, महिलाको हक, बालबालिकाको हक र सामाजिक न्यायको हक लगायत आधा दर्जन भन्दा बढी मौलिक हकहरूको हनन गर्दै यो सरकार आज यो विधेयक फिर्ता गर्ने प्रस्ताव अगाडि ल्याइराखेको छ। यो सरकार संविधान कार्यान्वयनको पक्षमा छ कि आज आम नेपालीहरूले यो छलफललाई हेरिराखेका छन्, यो प्रति म सरकारको ध्यान आकर्षित गर्न चाहन्छु।
सांसदहरूले नागरिकताको विषयलाई गम्भीरतापूर्वक लिन सरकारलाई आग्रह समेत गरेका छन्। माओवादी केन्द्रका सांसद अमनलाल मोदीले नागरिकताको विषयमा देशको कुनै विशेष क्षेत्रलाई मात्र जोड्न नमिल्ने बताउनु भयो। के हामी कालो अनुहार हेर्ने बित्तिकै नागरिकताको जटिल प्रश्न बनाउँछौँ? त्यस्तै आज हाम्रो नेपाल दक्षिणी सीमासँग जोडिएको मात्रै नहेरौँ, हामी दक्षिणी सीमा मात्रै होइन हाम्रो पूर्वमा तपाईँलाई चाहिँ काँक्रा भित्तासँग जोडिएका पनि छन्। ती मान्छेले नागरिकता लिँदा हामीले कुनै बहस गर्दैनौँ। पश्चिममा किल्ला काँगडा, उत्तरमा तिब्बत, अझै भन्नुपर्दा भुटानी शरणार्थीले नागरिकता लिँदा हामीले कोही बोल्न चाहँदैनौँ। तसर्थ यो विषयलाई पनि आज गम्भीरको साथमा हामीले त्यसको बहस पनि उठाउनु पर्ने हुन्छ। नागरिकता सम्बन्धी विधेयक पारित गर्न ढिलाइ हुँदा थुप्रै नागरिकले नागरिकता नपाउने अवस्था सृजना भएको सांसदहरूको भनाई थियो। सांसद हृदय त्रिपाठीले नागरिकता पाएका आमा बाबुका सन्तान अनागरिक हुने अवस्था आएको बताउनु भयो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीकै सरकारले अध्यादेश जारी गर्यो। 8-9 दिन मान्छेले प्राप्त पनि गरे, जन्मको आधारमा नागरिकता प्राप्त गरेका सन्तानले नागरिकता प्राप्त पनि गरे। अब एकजना वैज्ञानिक कोही छन्, वैज्ञानिकहरूको कमी छैन, एउटा वैज्ञानिक अदालत गए, अदालत गइसक्यो, अदालतले रोकिदियो। हाम्रो अदालत त्यस्तै हो। अदालतले कुन बेला फुकुवा गर्यो भने अध्यादेशको समय समाप्त भइसकेपछि, झन् 9 महिनापछि फुकुवा गर्यो। त्यसैलाई फेरि यहाँ ल्याएर चाहिँ तपाईँहरूले अगाडि बढाउनु भएन भने बाउ आमा नागरिक छन् ठिक छ, बाउ आमा भोट दिइरहेछन् त्यो पनि ठिक छ, छोराछोरी भोट पनि दिन नपाउने अनागरिक भएर बस्ने। प्रतिपक्ष एमालेका सांसदको विरोधका बीच सरकारले 2075 साउन 22 गते दर्ता भएको विधेयक फिर्ता लिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। सर्वोच्च अदालतले 5 वर्ष पुराना मुद्दा आगामी 2 वर्षभित्र सक्ने कार्ययोजना पारित गरेको छ। न्यायाधीशहरूको पूर्ण बैठकले पारित गरेको कार्ययोजनाबारे सर्वोच्च प्रशासनले आज पत्रकार सम्मेलन गरेर जानकारी दिएको हो। पुराना मुद्दा द्रुत गतिमा टुङ्ग्याउन बनाइएको कार्ययोजना साउन 1 गतेदेखि लागू हुने प्रवक्ता विमल पौडेलले बताउनु भयो। उहाँका अनुसार अहिले सर्वोच्च अदालतमा 5 वर्ष पुरा मुद्दा करिब 5,000 संख्यामा छन्। आगामी 2 वर्षसम्म त्यस्ता मुद्दा करिब 13,000 पुग्नेछन्। तिनलाई संवैधानिक इजलास बस्ने दिन बाहेक साताको 5 दिन 4 इजलासमा निरन्तर सुनाई गरी शून्यमा झार्ने लक्ष्य लिएको निमित्त मुख्य रजिस्ट्रार नारायण पन्थीले बताउनु भयो। सर्वोच्च अदालतमा अहिले करिब 33,000 मुद्दाहरू छन्। 21 न्यायाधीशको दरबन्दी रहेको सर्वोच्च अदालतमा अहिले 2 पद भने रिक्त छ। औषधि व्यवस्था विभागले बजारमा औषधिहरू खाद्य वस्तु सरह बिक्री वितरण भइरहेको भन्दै आपत्ति जनाएको छ। विभागले सूचना जारी गर्दै ट्याब्लेट, क्याप्सुल तथा झोल औषधिहरू खाद्यसम्म पूरक सामग्रीको रूपमा आयात, सञ्चय र बिक्री तथा प्रयोग भइरहेको भन्दै आपत्ति जनाएको हो। अनुमति बिना भिटामिन जन्ने औषधि समेत खाद्य वस्तु सरह बिक्री भइरहेको विभागले जनाएको छ। विभागका महानिर्देशक भरत भट्टराईले बजारमा पाइने त्यस्ता औषधिले मानव स्वास्थ्यमा नकारात्मक प्रभाव पर्ने बताउनु भएको छ। विभागको अनुमति बिना बिक्री वितरण भइरहेका वस्तु औषधिका रूपमा मान्न नसकिने तथा सोको गुणस्तर र प्रभावकारिताबारे यकिन नहुने भन्दै उहाँले सचेत गराउनु भएको छ। त्यस्ता वस्तुको आयात र बिक्री वितरण नगर्न विभागले भनेको हो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कञ्चनपुरको भीमदत्त नगरपालिकाकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 वर्ष बित्न लाग्दा समेत घटनाका दोषी अझै पहिचान भएका छैनन्। 2075 साल साउन 10 गते बलात्कारपछि हत्या भएपछि भोलिपल्ट उखुबारीमा उनको शव भेटिएको थियो। त्यसपछि घटनाका दोषी पहिचान गरी पीडित परिवारलाई न्याय दिन माग गर्दै महिनौसम्म आन्दोलन भए। सडकदेखि सदनसम्म घटनाबारे प्रश्न उठाइयो तर दोषी अझै पत्ता लाग्न सकिरहेको छैन। नेपाल प्रहरीले भने यसबारे गम्भीर अनुसन्धान भइरहेको बताएको छ। अबौध बालिकाको हत्या भएको घटनामा संलग्न व्यक्ति पत्ता लगाउन नसक्दा मुलुकमा दण्डहीनता मौलाउँदै जाने भन्दै चिन्ता व्यक्त भएका छन्। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या भएको 4 वर्ष पूरा हुने लाग्दा यसबीचमा 3 प्रहरी प्रमुख फेरिए तर दोषी पक्राउ पर्न सकेका छैनन्। समयक्रममा सर्वेन्द्र खनाल, ठाकुर प्रसाद ग्यावरी र शैलेश थापा छेत्रीको कार्यकाल सकिएपछि नयाँ महानिरीक्षकमा धीरज प्रताप सिंह नेपाल प्रहरीको प्रमुख हुनु भएको छ। विगतमा महानिरीक्षकहरूले जस्तै बहालवाला महानिरीक्षक सिंहले पनि वैशाख 28 गते आयोजित कार्यक्रममा भन्दै थिए, संगठन प्रमुख फेरिने बित्तिकै कुनै प्राथमिकता फेरि अन्य कुनै पनि देशमा हुँदैन, संगठन प्रमुख फेरि
बित्तिकै यो चाहिँ प्राथमिकता फेर्ने अथवा मेरो यो प्रायोरिटी हो त्यो प्रायोरिटी भन्ने हुँदैन, त्यसलाई अझ म प्रभावकारी कार्यान्वयन पनि गर्छु। निर्मला पन्तको यो पहिलो उसमा आउँछ होइन, त्यो अनुसन्धान पनि मेरो प्राथमिकतामा रहनेछ। यद्यपि अनुसन्धानमा यो प्रश्नहरू उठ्ने गरेका छन्, कहिले पुरा हुन्छ, के हुन्छ, कस्तो हुन्छ भन्ने भइ नै रहेछन्, त्यो अनुसन्धान पनि मेरो कार्यकालमा अत्यन्त प्राथमिकतामा रहनेछ र त्यसमा काम पनि भइरहेछ। 2075 साउन 10 गते बलात्कार पश्चात निर्मला पन्तको हत्या भएको आशंकामा प्रहरीले भदौ 2 गते स्थानीय दिलीप सिंह विष्टलाई पक्राउ गरेको थियो र केही दिनपछि उनलाई नै घटनाको मुख्य अभियुक्त भएको दावी गरे पनि पुष्टि हुन सकेन। दोषीमाथि कारवाहीको माग गर्दै भएको आन्दोलनमा प्रहरीको गोली लागेर 14 वर्षीय सन्नी खुनाले ज्यान गुमाएका थिए। आगामी साउनको दोस्रो साता निर्मला पन्तको हत्या भएको 4 वर्ष पूरा हुँदैछ। अहिलेसम्म पनि घटनाका दोषी पत्ता लाग्न नसक्दा न्यायका लागि आवाज उठाइरहेका नागरिक अगुवाहरू समेत खिन्न छन्। न्यायका लागि आवाज उठाउने नागरिक अगुवा मध्येकी एक मीना भण्डारी भन्छन्, 4 वर्ष हुँदै गर्दा अनुसन्धान गरिराखेका छौँ भन्नुहुन्छ नेपाल सरकारले, खै अब कहाँ अनुसन्धान भएको छ थाहा भएन, त्यत्रो अन्तर्राष्ट्रिय स्तरमा आवाज उठायौँ, त्यत्रो दुनियाँलाई अब त्यति लड्यौँ, त्यति भिड्यौँ, छोराहरू मारिए, घाइते भए, त्यति हुँदा हुँदा पनि अब एउटा छोरीले न्याय नपाउनु, समाजले न्याय नपाउनु लज्जास्पद कुरो हो। परिवार पनि अहिले मौन छ, अब आमा चाहिनेलाई जागिर जगाइरहेको छ, पैसा दियो, बलात्कारी केसहरूमा पैसा नदिनु पर्ने हो, त्यसकारण केन्द्रीय सरकारले 10 लाख, प्रदेश सरकारले 5 लाख र स्थानीय सरकारले 3 लाख गरेर 18 लाख चाहिँ निर्मलाको आमालाई पैसा दिँदै गर्दा न्याय पाइँदैन नि, उसको गरिबीको फाइदा उठाइयो, देख्नु भइहाल्यो, अब पैसा लियो भने त्यो गाँसबास कपासको व्यवस्था हुन्छ, त पनि भुल्टिने ठाउँ हुन्छ भन्ने विभिन्न निकायबाट प्रेसर पनि आयो होला। त्यसै क्रममा घटनामा संलग्न भएको आशंकामा एसपी दिल्ली राज विष्ट र उनका छोरा र भीमदत्त नगरपालिकाका तत्कालीन प्रमुख सुरेन्द्र विष्टका भतिजा आयुष विष्टको डिएनए परीक्षण गरिएकोमा पछि डिएनए रिपोर्टसँग मेल नखाएको पुष्टि भएको थियो र घटना थप रहस्यमय बन्दै गयो। सडक र सदनबाट घटनाको दोषी पत्ता लगाउन माग भएका थिए तर प्रहरी अनुसन्धानले दोषी पत्ता लगाउन सकेन। निर्मला पन्तको घटनामा विभिन्न समयमा 3 वटा समिति नबनेका होइनन्, त्यसले पनि दोषी पत्ता लगाउने आधार तयार पार्न सकेन र अहिलेसम्म थाती नै रहेको छ। नेपाल प्रहरीका पूर्व अधिकृतहरू भने घटनास्थलबाट यथेष्ट प्रमाण जुट्न नसक्दा अनुसन्धानले पूर्णता पाउन नसकेको बताउँछन्। नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल भन्छन्, प्रमाणहरू केही पनि छैन, जीवमा भएका प्रमाणहरू, टेरोलोजीका प्रमाणहरू हुन्छन्, चाहे ती ब्रह्मका प्रमाण होलान् या धेरै हुन्छन् प्रमाणहरू, केही पनि छैन। त्यसमाथि चाहे ती गृह मन्त्रालय होला या त्योपछि तपाईँको विभागहरू होला, हाम्रो नेपाल प्रहरी होला, उनीहरूले अनुसन्धानमा थुप्रै समस्याहरू क्रिएट गरे होइन, त्यसले गर्दा खास के हुन् समस्याहरू, जुन अनुसन्धान अगाडि बढ्नुपर्ने हो नि, नबढेर अड्केको कारण चाहिँ त्यही हो। नेपाल सरकारले यसमा गर्न सक्ने दुई तिनवटा कुराहरू छ, एउटा त प्रहरीलाई विश्वासमा लिनु पर्यो, अर्को कुरा के भनेपछि यो अनुसन्धानलाई प्रायोरिटीमा राखेर सरकारले राम्रो मान्छेहरूलाई त्यसमा इन्भल्भ गराएर कसरी उनीहरूले मोटिभेट गर्न सक्छ, त्यो पछि मात्रै तपाईँको अगाडि बढ्न सक्छ। अब यसमा डाइरेक्ट एभिडेन्सेसहरू नभए तापनि त्यसबाट भोलि दिन प्रमाणित गर्न सक्यो भने पनि के हदसम्म अनुसन्धानलाई चाहिँ एउटा बाटो डराउन सकिन्छ जस्तो लाग्छ मलाई। एक अवध बालिकाको बलात्कारपछि हत्या भए पनि वर्षौंसम्म दोषी पत्ता लगाउन नसकेको भन्दै प्रहरी प्रशासनको आलोचना भइरहेको छ। नेपाल प्रहरीले भने पन्तको हत्या प्रकरणमा आफ्नो अनुसन्धान गम्भीरतापूर्वक अघि बढिरहेको बताएको छ। प्रहरी प्रवक्ता टेक प्रसाद राईले भने, नेपाल प्रहरीले यसमा सिरियस रूपमा लागेको छ, यो चाहिँ कन्टिन्यू जान्छ, यो हामी छोड्ने भन्ने लागेको कतिले हुँदैन, बयानमुखीलाई हामी चाहिँ आधार मान्दैनौँ, जबसम्म हामी साइन्टिफिक किसिमले यही हो भनेर फाइन्डिङ आउँदैन तब हामी चाहिँ निष्कर्ष पुग्न सक्दैनौँ। फ्याक्ट इभिडेन्सको आधार नभइकन हामी यही भन्दैनौँ, ल इभिडेन्स केलाउँदै जाने भयो, कति कुरा इभिडेन्सहरू नष्ट गरेको अवस्थाहरू भयो भने हामी होम एन इनको आधारहरू लिन्छौँ। डिफ्रेन्स छ क्या टेक्निकहरू प्रोसेसहरू। नेपाल प्रहरीले 12-13 वर्षभित्र अनुसन्धान गरेर जुन अपराधीलाई कानुनको कटघरामा ल्याएको चाहिँ उदाहरण छ नि त। नेपाल प्रहरीले होइन एक दिन यो अपराधीहरूलाई कानुनको कटघरामा ल्याउँछ। कतिपय अपराधी घटनामा तत्कालै गम्भीर अनुसन्धान गरेर दोषी पत्ता लगाउन सकेपछि बेला बखतमा उत्कृष्ट काम गरेको भन्दै प्रशंसा कमाएको नेपाल प्रहरीका लागि निर्मला पन्तको हत्या प्रकरण भने चुनौतीपूर्ण बन्दै गएको छ। त्यसैले सम्बन्धित सबै पक्षको सहयोगमा घटनाका दोषी पत्ता लगाएर अनुसन्धानलाई ठोस निष्कर्षमा पुर्याउने दायित्व फेरि पनि प्रहरीकै काँधमा आएको छ। अन्यथा बलात्कार र हत्या जस्तो जघन्य अपराधको घटनाबारे वर्षौंसम्म केही पत्तो नलाग्दा राज्यमा दण्डहीनता मौलाउँदै जाने चिन्ता व्यक्त भएका छन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला। Bye.
बाजुराको बुढीगङ्गा नगरपालिकामा पुनः मतदानको प्रारम्भिक मतगणनामा एमालेका उम्मेद्वारले अग्रता लिएका छन्। 1000 मतगणना हुँदा नगर प्रमुख पदमा एमाले उम्मेद्वार रामबहादुर बानियाले 520 मत प्राप्त गरेका छन् भने कंग्रेस उम्मेद्वार रङ्गबहादुर खातीले 427 मत प्राप्त गर्नुभएको छ। वैशाख 30 गते स्थगित भई बिहिबार सम्पन्न पुनः मतदानको शुक्रबार अपनादेखि गणना सुरु भएको हो। 10 वडा रहेको नगरपालिकामा सुरुमा वडा नम्बर 1 र 10 नम्बरको गणना भइरहेको हो। राउटे युवतीमाथि यौन दुर्व्यवहार गर्ने दुईजनालाई सुर्खेत जिल्ला अदालतले 7 कैद सजाय तोकेको छ। जिल्ला न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको इजलासले राउटे युवतीमाथि यौन दुर्व्यवहार गर्ने चौमन घरती मगर र भूपेन्द्र बुढा मगरलाई 7 कैद र जनै 2,00,000 रुपियाँ जरिवाना तोकेको हो। उनीहरूले पीड़ित कोषमा जनै 8,000 रुपियाँ जम्मा गर्नुपर्नेछ। जिल्ला अदालत सुर्खेतका सूचना अधिकारी उज्जवल रावतले दुर्व्यवहार यौन दुर्व्यवहार भएको होटलका सञ्चालकलाई 3 6 महिना कैद र 1,00,000 रुपियाँ जरिवाना तोकेको बताउनुभयो। जेल सजाय र जरिवाना तोकिएका तिनैजनालाई 2078 साल 16 गते पूर्वपक्षका लागि जेल चलान गरिएको थियो। मनबहादुरले सञ्चालन गरेको बोटे चौरको शुभकामना होटलमा गत जेठ 21 गते राउटी युवतीमाथि यौन हिंसा भएको थियो। मदिरा खुवाएर यौन हिंसा गरेको भिडियो सार्वजनिक भएको थियो। कान्तिपुर डायरीमा अब सप्तरी डायरीको पालो। सप्तरी डायरीबाट अवधेश कुमार झाको नमस्कार। सप्तरीको 4 स्थानीय तहले अझै पनि गाउँ नगर सभा गर्न सकेको छैन। सभा नगर्दा ती पालिकाहरूको नीति तथा कार्यक्रम र बजेट अनिश्चित भएको छ। हनुमान नगर कङ्कालिनी बोधे वर्षाइन र सप्तकोशी नगरपालिका तथा विष्णुपुर गाउँपालिकाको सभा हुन नसकेको हो। कतै जनप्रतिनिधिहरू बीच स्रोत बाँडफाँडमा तालमेल नहुनु, कतै बहुमत अल्पमतको झन्झट त कतै कर्मचारी नहुँदा यी पालिकाहरूमा नीति तथा कार्यक्रम र बजेट आउन न सकेको हो। स्थानीय सरकार सञ्चालन ऐन अनुसार स्थानीय तहले असारको 10 गते भित्र सभा सम्पन्न गरी नीति तथा कार्यक्रम र बजेट ल्याइसक्नु पर्ने हो। जिल्लाका 18 पालिका मध्ये 14 पालिकामा सभा सम्पन्न भइसके पनि 4 पालिकामा अझै हुन नसकेको हो। सिँचाइ र मल खातको अभावका बीच सप्तरीमा 60% खेतमा धान रोपाई सकिएको छ। कृषि ज्ञान केन्द्र राजविराजका प्रमुख राजेन्द्र प्रसाद यादवका अनुसार जिल्लामा कुल 81,668 हेक्टर धान खेती योग्य जग्गा छ। त्यसमध्ये 60% रोपाई सकिएको उनले बताए। पछिल्लो केही दिन यता पानी नपरेकोले रोपाइमा केही सुस्तता आएको उनले बताए। यस्तै मल खात नपाउँदा कृषकहरू बिना मलकै खेती गर्न बाध्य छन्। विपन्नलाई चर्को ब्याज दर लिई उठीवास लगाउने सप्तरीका मिटर ब्याजी रामदेव शाह तेलीका छोरा र छोरीलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ। मिटर ब्याजका नाममा रामदेवले गर्दै आएको ठगीमै संलग्न रहेको आरोप लागेका खड्ग नगरपालिका 7 कल्याणपुरका उनका छोरा नन्द किशोर शाह र छोरी अनुराधा शाहलाई जिल्ला अदालत सप्तरीका न्यायाधीश सूर्यनाथ प्रकाश अधिकारीको इजलासले थुनामा राख्ने आदेश दिएको हो। दुवैको बयान सकिएपछि बुधबार साँझसम्म थुन चेक बहस भएको थियो। दुवै पक्षको बहस सकिएपछि शाह दाजु बहिनीलाई पूर्वपक्षका लागि कारागारमा राख्ने आदेश भएको सप्तरी जिल्ला अदालतका श्रेष्ठदार कुमार मास्केले जानकारी दिनुभयो। ठगी तथा आपराधिक विश्वासघात मुद्दाका मुख्य अभियुक्त रामदेव भने अझै फरार छन्। अवस्था सप्तरी डायरी आजलाई यति नै। अवधेश कुमार झा बिदा मान्छु, नमस्कार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब आर्थिक प्रसंग। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको राष्ट्रिय औद्योगिक सर्वेक्षण प्रतिवेदनले नेपालमा 60,000 भन्दा बढी उद्योग प्रतिष्ठान सञ्चालनमा रहेको देखाएको छ। सर्वेक्षण प्रतिवेदन अनुसार खानी तथा उत्खनन क्षेत्रमा 356, औद्योगिक उत्पादन क्षेत्रमा 56,611, विद्युत ग्यास उत्पादन क्षेत्रमा 994 उद्योग सञ्चालनमा छन्। त्यस्तै पानीको आपूर्ति ढल निकास फोहोर व्यवस्थापन क्षेत्रमा 2,224 उद्योग प्रतिष्ठान सञ्चालनमा रहेको प्रतिवेदनमा उल्लेख छ। तथ्याङ्क अनुसार ती उद्योग प्रतिष्ठानमा 4,91,227 व्यक्ति रोजगारीका लागि आबद्ध छन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घले मुद्रास्फीति दरमा भएको वृद्धिले विकासोन्मुख राष्ट्रहरूमा 7,10,00,000 मानिस प्रत्यक्ष गरिबीमा धकेलिएको जनाएको छ। राष्ट्रसङ्घका अनुसार मार्च 2022 बढ्दो मुद्रास्फीतिले आर्थिक मन्दी विकराल बनेसँगै गरिबीको दर विश्वव्यापी रूपमा वृद्धि भएको जनाएको हो। घटेको वित्तीय संचुति, सार्वभौम ऋणको उच्च स्तर र विश्वव्यापी वित्तीय बजारमा बढ्दो ब्याजदरका कारण विकासोन्मुख देशहरूमा सबैभन्दा बढी समस्या परेको राष्ट्रसङ्घको तथ्याङ्कले देखाएको छ।
अब खेल प्रसंग। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन तथा व्यवस्थापनका लागि राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङको संयोजकतामा कार्यकारी समिति गठन गरिएको छ। काठमाडौँमा आज बसेको मूल आयोजक समितिको बैठकले घिसिङको नेतृत्वमा कार्यकारी समिति गठन गर्ने निर्णय गरेको हो। बैठकले आवश्यकता अनुसार 14 विषयगत समिति गठनका लागि कार्यकारी समितिलाई निर्देशन समेत दिइसकेको छ। त्यस्तै प्रतियोगिताका लागि 60 करोडको बजेट अर्थ मन्त्रालयबाट स्वीकृत भएको सचिव घिसिङले बताउनुभयो। गण्डकी प्रदेशमा आगामी असोज 28 कार्तिक 3 गतेसम्म आयोजना हुने प्रतियोगिताको तयारी स्वरूप युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले आज मूल आयोजक समितिको बैठक आह्वान गर्नुभएको थियो। बैठकमा मन्त्री गहतराजले तोकेकी मितिमा प्रतियोगिता आयोजना हुने दावी समेत गर्नुभयो। हवस् त, यही प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यहीँ सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।